नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरलाई नेटवर्कको ल्यान टेक्नोलोजीको बारेमा हजुरलाई जानकारी दिन थियो। र त नि अब हामी भिडियो सुरु गर्छौँ। अब यसमा हाम्रो नेटवर्क ल्यान टेक्नोलोजीमा हाम्रो के पर्छ भनेपछि हाम्रो इथरनेट ल्यान टेक्नोलोजी छ। इथरनेट, फास्ट इथरनेट, गिगाबिट इथरनेट छ। अब प्रत्येक हाम्रो छुट्टै इथरनेटलाई, फास्ट इथरनेटलाई, गिगाबिट इथरनेटलाई छुट्टै अलि ब्रिफली पढ्नेछौँ। ल त हामी नेक्स्ट स्लाइडमा जान्छ। अब इथरनेट भनेको के हो? इथरनेट के हो? इथरनेट वाज स्ट्यान्डर्डाइज इन इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ भन्छन्। यसलाई 802.3 भन्छन् इथरनेट। इथरनेटलाई हामी के भन्छौँ? 802.3 भन्छौँ है। अब इथरनेट शेयर मिडिया नेटवर्क विच युजेस शेयर मिडिया हेज हाई प्रोबेबिलिटी अफ डाटा कोलिजन। अब हाम्रो यस्तो एउटा शेयर मिडिया हो, इथरनेट एउटा शेयर मिडिया हो जसमा हाम्रो के हुन्छ, एकदम हाई प्रोबेबिलिटी हुन्छ डाटा कोलिजन हुनलाई। त्यही भएर इथरनेटले के युज गरेर हुन्छ भने क्यारियर सेन्स मल्टिपल एसएस र सिडी युज गरेर हुन्छ। सिडीको टेक्नोलोजी युज गरेर हुन्छ, सिएसएमए र सिडी टेक्नोलोजी युज गरेर हुन्छ कोलिजन डिटेक्ट गर्नलाई। अनि वान अफ द अकरेन्स अफ द कोलिजन इन द इथरनेट, अब यदि कोलिजन अब हाम्रो इथरनेटमा अकर गऱ्यो भने के गर्छ भनेपछि यसले सबै होस्टलाई एउटा रोल ब्याक गरिदिन्छ एकछिन। अनि यसले के गर्छ, सबै होस्टलाई एउटा ऱ्यान्डमली एमाउन्ट अफ टाइम यसलाई एसाइन गरिदिन्छ सबै होस्टलाई। अनि यदि त्यो टाइम सकिसकेपछि फेरि त्यसले आफ्नो रिट्रान्सफर गर्न सक्छ डाटालाई हाम्रो। अनि इथरनेट कनेक्टर इज नेटवर्क इन्टरफेस कार्ड इक्विप विथ 48 बिट म्याक एड्रेस भनेको छ। अब यसमा हाम्रो इथरनेट भनेको यो हाम्रो डाटा लिङ्क, इथरनेट भनेको हाम्रो डाटा लिङ्क लेयरमा पर्छ। डाटा लिङ्कको लेयर 2 भयो। यसमा हाम्रो के हुन्छ, 48 बिट म्याक एड्रेस हुन्छ जुन कि हाम्रो फिजिकल हुन्छ। पहिला हाम्रो हार्डवेयरमा इमिडिएट गरेका हुन्छ नेटवर्क इन्टरफेस कार्डमा। दिस हेल्प अदर इथरनेट डिभाइस टु आइडेन्टिफाई एन्ड कम्युनिकेट विथ रिमोट डिभाइस इन इथरनेट भन्ने छ। यसैले गर्दा हाम्रो 48 बिट म्याक एड्रेसले गर्दा हाम्रो यो इथरनेटलाई हाम्रो यसले हाम्रो 48 बिट म्याक एड्रेसले के गर्छ, हाम्रो आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ। हाम्रो यो डिभाइस कुन डिभाइसले कम्युनिकेसन गर्न खोजेको छ होइन, कुन डिभाइसले कम्युनिकेसन गरिरहेको छ होइन, त्यो हाम्रो आइडेन्टिफाई गर्नलाई म्याक एड्रेसले हाम्रो हेल्प गर्छ। अनि हाम्रो के भनिरहेको छ भने ट्रेडिसनल्ली इथरनेट युजेस 10 बेस टी स्पेसिफिकेसन। अब 10 बेस टी भनेको खास के रहेछ हेर्नु त, द नम्बर 10 डिस्पाइट 10 MBPS। 10 भनेको 10 MBPS हो। 10 MBPS भनेको स्पिड हो, मेगाबिट पर सेकेन्ड। बेस 10 भनेको बेस ब्यान्डसँग स्ट्यान्ड गर्छ। बेस भनेको बेस ब्यान्ड हो। एनटी स्ट्यान्ड फर थिक इथरनेट भन्छन् यसलाई। टी भनेको थिक इथरनेट। 10 बेस ड्यास टी भनेको 10 भनेको 10 MBPS, अनि बेस भनेको बेस ब्यान्ड र टी भनेको थिक इथरनेट भन्छन्। तपाईँले थाहा पाइहाल्नुभयो 10 बेस टी भनेको के हो भनेर। अब 10 बेस टी इथरनेट प्रोभाइड ट्रान्समिसन स्पिड अप टु 10 MBPS। यसले कति डाटा पठाउन सक्छ भनेपछि 10 MBPS पर सेकेन्ड, मेगाबिट पर सेकेन्ड यसले डाटा पठाउन सक्छ होइन। अब एन्ड युजेस कोएक्सियल केबल, और यसले कोएक्सियल केबल युज गर्छ, और CAT5 केबल युज गरेर हुन्छ। यसले CAT5 ट्विस्टेड पेयर केबल युज गरेर हुन्छ। अब यसले RJ45 कनेक्टर युज गरेर हुन्छ, विथ RJ45 कनेक्टर है। अब इथरनेट फलोज स्टार टोपोलोजी विथ सेगमेन्ट लेन्थ अफ 100 मिटर्स। अब यसले इथरनेट हाम्रो युज गरिन्छ, त्यसमा हाम्रो के चाहिँ स्टार टोपोलोजी हुन्छ, जसमा हाम्रो बिचमा एउटा स्विच हुन्छ। अनि त्यो स्विचबाट हाम्रो चारैतिर युजरहरूलाई डिस्ट्रिब्युट गरेको हुन्छ। अब यसमा हाम्रो के हुन्छ भने सही यो कति डिस्टेन्समा कति परसम्म यसले काम गर्छ भनेपछि यसले 100 मिटरसम्म मात्र परसम्म काम गर्छ है। अ डिभाइस आर कनेक्टेड टु अ स्विच अथवा हब इन अ स्टार फेस। म तपाईँले भन्छ कि स्टारमा के हाम्रो स्टार टोपोलोजीमा के हुन्छ, स्विच अथवा हबद्वारा कनेक्ट गरिन्छ हाम्रो इन्ड युजरलाई, कम्प्युटरहरूलाई। जस्तै हाम्रो के छ भनेपछि यता हेर्न सक्नुहुन्छ तपाईँले, यो एउटा स्विच हो। अब यो हाम्रो एउटा स्टार टोपोलोजी हो कि यो एउटा स्टार टोपोलोजी हो। तपाईँले हेर्न सक्नुहुन्छ आएको नेटलाई के गर्छ, हबमा कनेक्ट गर्छ। हबमा कनेक्ट गरिसकेपछि स्विचमा कनेक्ट गरेछ, यो स्विच हो। यो स्विचमा कनेक्ट गरिसकेपछि अब प्रत्येक इन्ड युजरले डिभाइड गरेछ। यो चाहिँ यताको नहेर्नु होला, यताको चाहिँ होइन है, यता मैले डिलिट गरिदिन्छु। डिलिट। हाम्रो चाहिँ के हो भनेपछि स्टार टोपोलोजी यति मात्र हो है। हाम्रो स्टार टोपोलोजी यति हो। अब कहिलेकाहीँ हाम्रो स्विचको ठाउँमा के हुनसक्छ, स्विचको ठाउँमा कहिले हाम्रो हब हुनसक्छ क्या। जस्तै मैले तपाईँलाई एउटा नेटवर्ककै डिजाइन गर्दै देखाउँछु। यो नेटवर्क भयो, अनि बिचमा हाम्रो के हुन्छ, हब हुन्छ क्या। स्विचको ठाउँमा के हुन्छ, हब हुन्छ क्या। यहाँ हब हुन्छ, यहाँ हब हुन्छ। अब हब भइसकेपछि अब हाम्रो चाहे के हुन्छ इन्ड युजरतिर अब यस्तै स्टार बनाएको स्टारको यस्तै स्ट्रक्चरमा हाम्रो इन्ड युजर डिभाइसहरूलाई राखिन्छ।
हाम्रो अब के छ भनेपछि यहाँ हाम्रो स्टार्ट भयो। अब प्रत्येक अब यसलाई कनेक्ट गर्नलाई हामीले के गरिन्छ भनेपछि तार ल्याएर यहाँ कनेक्ट गरिन्छ। अब हाम्रो यताबाट यहाँ PC2 अब यताबाट यता यहाँ हाम्रो अटोमेटिक तार लिइरहेको छु मैले अहिले कनेक्ट गर्नलाई। अब हेर्न सक्नुहुन्छ यो पनि एउटा स्टार्ट हो पुलिस स्विच अथवा हब हुन्छ है। यो यताको यो चाहिँ हब हो, यो चाहिँ हब हो। अब यता मैले अब के लेख्न पऱ्यो भने अहिले मैले के लेखिदिन्छु भनेपछि FUB हब अनि यता हाम्रो के छ भनेपछि अब SWITCS स्विच। अब यो चाहिँ के हाम्रो स्विच छ यता, यता चाहिँ हाम्रो के छ हब है। हेर्न सक्नुहुन्छ हजुरले। अब यसलाई म अलि यसलाई ड्र्याग गरेर यता राखिदिन्छु। अब यसलाई हामीले ड्र्याग गरेर अझै यता राखिदिन्छु है। यस्तो छ यहाँ कि त हब होला कता स्विचले कन्ट्रोल गरेको हुन्छ है। अनि अब अर्को चाहिँ अब हाम्रो के छ फास्ट इथरनेट। फास्ट इथरनेट भनेको के रहेछ टु इन्कम्पास निड फर फास्ट इमर्जिङ सफ्टवेयर एन्ड हार्डवेयर टेक्नोलोजी इथरनेट एक्सटेन्ड इसेल्फ एज अ फास्ट इथरनेट। अब इथरनेटलाई हामीले पहिला फर्दर एक्सटेन्सन गरेर हामीले के बनाइदिइसकेका छौँ फास्ट इथरनेट भनिसकेका छौँ। इट क्यान रन अन UTP अनसिल्डेड ट्विस्टेड पेयर। UTP अनसिल्डेड ट्विस्टेड पेयर र STP सिल्डेड ट्विस्टेड पेयर दुईवटा प्रकारको ट्विस्टेड पेयर केबल हुन्छ हाम्रो। अनसिल्डेडमा के हुन्छ नि तपाईँले बाहिरको रबरको कभर हटाएर भित्र तपाईँले हुन्छ नि। अब म तपाईँले यो इमेज देखाउँछु UTP एन्ड STP केबलिङ CABL केबल यहाँ हेर्न सक्नुहुन्छ हजुरले। एकछिन राख्नु है, एकछिन लोड हुन टाइम लागिरहेको छ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ। अब UTP भनेको अनसिल्डेड भनेको हाम्रो यहाँ सिल्ड हुँदैन क्या। जस्तो रबर एउटा केबल हुन्छ बाहिर कभर, त्यसलाई काटिरहेको मात्रै तार चाहिँ अपेनली छरिएको हुन्छ। र हाम्रो सिल्डिङ STP मा के हुन्छ भने चाहिँ अब हाम्रो हेर्न सक्नुहुन्छ यो कम्पेयर गर्न सक्नुहुन्छ हजुरले। यहाँ सिल्ड छ हेर्नुहोस् है, यहाँ कपर वालेको सिल्ड छ। यहाँ हेर्नुभयो डिफ्रेन्स थाहा पाउनुभयो हजुरले। हाम्रो यहाँ चाहिँ हाम्रो के रहेछ अनसिल्डेड छ। हाम्रो अनसिल्डेड भनेको कुन हो? अनसिल्डेड भनेपछि हाम्रो यताको अनसिल्डेड हो यो अनसिल्डेड। एन्ड अरू अनि के भन्छ अप्टिकल फाइबर एन्ड वायरलेस टु। अनि अब अप्टिकल फाइबर पनि युज गर्न सकिन्छ अथवा हामीले वायरलेसली पनि यसलाई कनेक्ट गर्न सकिन्छ। इट क्यान प्रोभाइड स्पिड अप टु 10 Mbps। सरी यसले 100 Mbps प्रोभाइड गर्छ। इट क्यान प्रोभाइड स्पिड अप टु 100 Mbps। यसले 100 Mbps सम्म प्रोभाइड अब पर सेकेन्ड Mbps मेगाबिट पर सेकेन्ड यसले 100 Mbps। इथरनेटले कति गर्थ्यो? इथरनेटले 10 गर्थ्यो भने फास्ट इथरनेट 100 Mbps सम्म गर्छ है। अब दिस स्ट्यान्डर्ड इज नेम एस 100 बेस ड्यास टी भनेको 100 भनेको 100 Mbps भइहाल्यो, बेस भनेको बेस ब्यान्ड, टी भनेको थिक इथरनेट भइहाल्यो। अब इन IE अब हाम्रो फास्ट इथरनेटलाई अब 803.2 भनेको छ हाम्रो। अब हाम्रो इथरनेटलाई के भन्थ्यौँ 802.3 भन्थ्यौँ भने अब फास्ट इथरनेटले के भन्छ भनेपछि 803.2 भन्छ। अब यसले क्याट 5 युज केबल गरिरहेको छ, ट्विस्टेड पेयर केबल युज गरेको हुन्छ। अनि इट युजेस 11 सेम टेक्नोलोजी गरिरहन्छ, CSMA र CD टेक्नोलोजी युज गरिरहन्छ हाम्रो फर वाइड मिडिया सेयरिङ एमङ द इथरनेट होस्ट एन्ड। अनि हाम्रो CSMA र CA अनि कोलिजन एभोइडेन्स गर्नलाई काम लाग्छ यो टेक्निक फर वायरलेस इथरनेट ल्यान। वायरलेस इथरनेट ल्यानमा हामीले यसले के गरिरहेको हुन्छ CSMA र CA युज गरेर हुन्छ भनिरहेको छ। अनि इथरनेट होस्टसँग यसले के भन्छ CSMA र CD युज गरेर हुन्छ। फास्ट इथरनेटको भइसक्यो। अब फास्ट इथरनेटले के भनिरहेको छ फास्ट इथरनेट अन फाइबर इज डिफाइन्ड अन्डर के भन्छ 100 बेस FX। अब 100 बेस FX स्ट्यान्डर्ड विच प्रोभाइड स्पिड अप टु 100 Mbps 100 megabit per second on fiber। इथरनेट ओभर फाइबर क्यान बी एक्सटेन्डेड अप टु 100 मिटर। अनि इथरनेट ओभर फाइबर क्यान बी एक्सटेन्डेड टु 100 मिटर भनिरहेको छ इन हाफ डुप्लेक्स मोड है। हाफ डुप्लेक्स मोडमा के गरिरहेको छ भनेपछि इथरनेट ओभर फाइबरलाई हामीले 100 मिटरसम्म लैजान सक्छ, 100 मिटरसम्म बिसाउन सक्छौँ, तन्काउन सक्छौँ यसलाई। अनि अब के रहेछ भनेपछि यसले क्यान रिच म्याक्सिमम अप टु 2000 मिटर भनिरहेको छ। 2000 मिटर कतिखेर युज हुन्छ यसले जब फुल डुप्लेक्स मोडमा युज गरिरहन्छ। मोड ओभर मल्टी मोड फाइबर, यसलाई सिङ्गल मोड
फाइबर र मल्टिमोड फाइबर दुईटा प्रकारको मोड हुन्छ यसमा फाइबरमा। हाम्रो मल्टिमोड फाइबर चाहिँ हाम्रो सर्ट डिस्टेन्सलाई युज गरेर हुन्छ, हाम्रो 200 मिटरलाई युज गरेर हुन्छ भने सिङ्गल मोड फाइबर चाहिँ हाम्रो लङ डिस्टेन्सलाई गरेर हुन्छ। हाम्रो यो भयो। अब हाम्रो गिगाबिट इथरनेट भनेको हाम्रो के भनिरहेको छ भनेपछि अब यसले प्रोभाइड गर्छ 1000 एमबिपिएससम्म यसले प्रोभाइड गर्छ यसले हामीलाई 1000 एमबिपिएस भनेपछि एमबिपिएस पर सेकेन्डसम्म यसलाई प्रोभाइड गर्छ हामीलाई। आई इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङले हामीले के स्ट्यान्डर्ड गरिदिएछ गिगाबिट इथरनेटलाई के भन्न सकिन्छ भनेपछि 802.3 AB भन्छ यसलाई स्ट्यान्डर्ड गरिरहेको छ। अब गिगा इथरनेट ओभर युटिपी भनेको अनसिल्टेड ट्विस्टेड पेड केबल युटिपी, अनि युजिङ क्याट 5 र क्याट युज गरिरहन्छ। यो क्याट 5 र क्याट ई भनेको क्याटेगोरी केबलको क्याटेगोरी हो है। एन्ड क्याट 6 केबल भन्ने छ, क्याटेगोरी 5 क्याटेगोरी 5E क्याटेगोरी 6 अनि सम क्याटेगोरीको केबल हो कि क्याट भनेको। अनि IEEE 802.AS डिफाइन गिगा इथरनेट ओभर फाइबर भनेपछि गिगा इथरनेट ओभर फाइबर भनेपछि हाम्रो कसलाई जनाइन्छ भनेपछि 802.AS लाई जनाइन्छ है। ल त साथी, म तपाईँलाई आजको भिडियोमा आज भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले तपाईँलाई बनाउनुको मेन उद्देश्य हजुरलाई हामीले तपाईँलाई नेटवर्क ल्यान्ड टेक्नोलोजीको बारेमा जानकारी दिन थियो। त्यसभित्र हाम्रो इथरनेट, फास्ट इथरनेट र गिगाबिट इथरनेट पर्थ्यो। त्यसको बारेमा हामीले ब्रिफली तपाईँले हाम्रो पार्टी एउटा गर्दा म तपाईँले नेपालीमा मजाले बुझाइसकेको छु। ल त साथी, म हजुरलाई अर्को भिडियो भेट्नेछु। हस् त, नमस्ते।